नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन र काष्ठमण्डप टेलिभिजनमा टप 5 न्यूज लिएर म उपस्थित भइसकेको छु दीपक खान। र यो टप 5 न्यूजमा यो साताभरि के घटनाहरू भएका छन् हेरौं टप 5 न्यूजमा। लकडाउन खुल्ने बित्तिकै नेपालमा रेल सञ्चालन हुने मन्त्रीले दिए निर्देशन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङवाङले लकडाउन खुल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिएका छन्। मन्त्री नेङवाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिएका हुन्। नीतिगत, व्यावहारिक र प्रविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उनले बताए। उनले भने रेल सञ्चालनका लागि अध्यादेश जारी गरिसकेका छौं। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौं। कोभिड महामारीले बाधा पुर्याइएको छ। अध्यादेश ल्याउने जीएम नियुक्ति गर्ने लगायत कानुन व्यवस्थित गरिसकेका छौं। रेल स्वयं ल्याइसकेपछि सुरक्षाका लागि सशस्त्र प्रहरी तैनात गरिसकेपछि पछाडि अब नीतिगत, व्यावहारिक, प्राविधिक सबै कुराको व्यवस्थापन भइसकेको छ। यस्तो अवस्थामा लकडाउन खोल्ने बित्तिकै हामीले त्यहाँ रेल सञ्चालन गर्नुपर्छ। त्यहाँका जनताहरूलाई रेलको सेवा प्रदान गर्नुपर्छ। मन्त्री नेङवाङले पानी जहाज सञ्चालनका लागि तयार गर्न तथा नदी नालाहरूमा सम्भाव्यता अध्ययनको काम अघि बढाउन पनि जहाज कार्यालयलाई पनि निर्देशन दिएका छन्। चितवनमा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले उपलब्ध गराएको तथ्याङ्क अनुसार चितवन मेडिकल कलेजमा आज एकै दिन 4 कोरोना संक्रमितको मृत्यु भएको हो। चितवन मेडिकल कलेजकै आइसियु र भेन्टिलेटरमा 50 जना संक्रमितको उपचार भइरहेको छ। चितवनका सो कलेज सहित अन्य विभिन्न अस्पतालमा गरेर जम्मा 209 जना कोरोना संक्रमित बिरामीको उपचार भइरहेको छ, जसमध्ये आइसियुमा 81 जना, भेन्टिलेटरमा 20 जना, एसडियुमा 40 जना र जेनरल बेडमा 88 जनाको उपचार भइरहेको छ। विगत 24 घण्टामा 24 जना कोरोना संक्रमित विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। भरतपुरका युवाले पत्ता लगाए फेसबुकको कमजोरी, 3125 अमेरिकी डलर पुरस्कार। भरतपुर गुरुकुल कलेज भरतपुरमा कक्षा 12 मा पढ्दै गरेका समीप अर्यालले 3125 अमेरिकी डलर पुरस्कार पाएका छन्। यसअघि पटक पटक सम्मानित भएको, तर यस पटक चर्चामा आउँदा भने बढी नै खुसी लागेको समीप बताउँछन्। सामाजिक सञ्जाल फेसबुकको सुरक्षा कमजोरी पत्ता लगाएको भन्दै उनलाई सो रकम पुरस्कार हात परेको हो। 18 वर्षीय समीप फेसबुकको मेसेन्जर च्याट रुमको कमजोरी फेला पारेका हुन्। समीप फेसबुकको हल अफ फेममा 24औं नम्बरमा सूचीकृत भएका छन्। फेसबुकले उनलाई 3125 अमेरिकी डलर, 3,65,665 रुपैयाँ बाउन्टी रिवार्ड सुरक्षा कमजोरी पत्ता लगाए बापत दिइने पुरस्कार सँगै हल अफ फेम कम्पनीको साइबर सुरक्षालाई शुद्ध पार्न सघाउने अनुसन्धानकर्तालाई दिइने पहिचान तथा सम्मान प्रदान गरेको हो।
भण्डारी मृत्यु प्रकरण न्यायका लागि सयौं व्यक्ति सडकमा। भन्ने कुरा श्रीमानलाई ग्यारेन्टी थियो भने अहिले चाहिँ एकदमै मेजर डिप्रेसन भन्ने यो हल्ला चाहिँ किन सुरुवात गरियो, यसै कारण पनि यसलाई चाहिँ हत्या नै हो भन्ने कुरामा चाहिँ क्लियर पार्छ। यो एउटा मात्र श्रीमानको अन्तर्वार्तालाई हामीले दोहोऱ्याइ हेर्ने हो भने उसले एजुकेटेड 2 महिना अघि मृत भेटिएकी भरतपुर 19 शारदानगरकी 28 वर्षीय सविता भण्डारी प्रति न्याय माग्दै उनकै गृहनगर शारदानगरमा कोरोनाको डरलाई व्यवस्था गरेर दैनिक सयौं व्यक्तिहरू सडकमा उत्रिँदै आएका छन्। अदालतमा विचाराधीन मुद्दामा युट्युबरले पोस्ट गरेका अन्तर्वार्ता हेरेर धारणा बनाउने अनि गाली गलौज गर्ने क्रम तीव्र छ। 5 वर्ष विषयमा कुनै पनि कानुन जन्मिएको छैन कि आफैलाई मारौँ। तर यहाँ यति सजिलो भयो कि मान्छेलाई चाहिँ पासो लगाएर मर्यो भनेपछि उसले उन्मुक्ति पाउने कानुन रहेछ। यो केसलाई पहिल्यैदेखि नै यति फितलो पाराको बनाएको छ कि उहाँ हामीले मुद्दा जित्ने पक्षमा थिएन। तर अहिले चाहिँ मलाई के लाग्छ भने हामीले मुद्दा जित्छौँ। किन भन्दाखेरि सविताको मृत्युको खास कारण महिनौदेखि भोग्दै आएको घरेलु हिंसा, यौन दुर्व्यवहार भएको स्थानीय महिला अगुवाहरूले आरोप लगाएका छन्। घरेलु हिंसा सहन नसकेर उनले आत्महत्याको बाटो रोजेको हुन सक्ने पूर्व सांसद विष्णुमाया परिवारको आशंका छ। घर परिवारबाट हुने मानसिक तथा शारीरिक यातना सहन नसकेर उनले आत्महत्या गर्न बाध्य भएको उनको दाबी छ। यो आत्महत्या दुरुत्साहनको घटना हो भन्ने प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको र अन्तिम निर्णय अदालतबाटै हुने बताउँछन्। गत वैशाख 4 गते सविता आफ्नै घरको कोठाभित्र झ्यालमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। माइती पक्ष प्रहरीको भनाइ मात्र सहमत भएनन्। माइती पक्षका अनुसार लामो समयदेखि सविता पारिवारिक तनावमा थिइन्। विवाहमा दाइजो नल्याएको भन्दै सासू र नन्दले उनलाई यातना दिने गरेको उनकी बहिनी सजनी भण्डारीको आरोप छ। निरन्तर यातना दिएपछि सवितालाई परिवारका सदस्यले जबरजस्ती मानसिक औषधि खुवाउने गरेको समेत माइती पक्षको भनाइ छ। अब वादी प्रतिवादीहरूसँग अदालतले असार 28 गतेदेखि बयान लिनेछ। आत्महत्या दुरुत्साहन गरेको प्रमाणित भए प्रतिवादीलाई 5 वर्ष कैदसम्मको सजाय कानुनी व्यवस्था छ। चितवनमा निषेधाज्ञा खुकुलो बनाउँदै 17 गतेसम्म लम्बाइयो। कोरोना भाइरस कोभिड-19 को जोखिमलाई कम गर्न चितवनमा वैशाख 16 गतेदेखि जारी रहेको निषेधाज्ञालाई खुकुलो पारिएको छ। निषेधाज्ञालाई केही खुकुलो पार्दै असार 17 गतेसम्म लम्ब्याइएको हो। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको आज बुधबार बसेको बैठकले चितवनमा जारी निषेधाज्ञालाई खुकुलो बनाएर 17 गतेसम्म जारी राख्ने निर्णय गरेको हो। अब चितवनमा जोर र बिजोर प्रणालीबाट निजी सवारी साधन चलाउन पाइने भएको छ। जोर गते जोर नम्बरका सवारी र बिजोर गते बिजोर नम्बरका सवारी सञ्चालन हुनेछन्। निजी सवारी साधनले आफ्नो क्षमताको 50% मात्र मानिस राख्न पाइनेछ। यस्तै इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स पसल, भाडा पसल, कपडा पसल, फेन्सी पसल, कम्प्युटर पसल, कस्मेटिक तथा गिफ्ट पसल, सुनचाँदी पसल, फर्निचर पसल सञ्चालनमा गर्न पाइनेछ। यस्तै इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स पसल, भाडा पसल, कपडा पसल, फेन्सी पसल, कम्प्युटर पसल, कस्मेटिक तथा गिफ्ट पसल,
सुनचाँदी पसल, फर्निचर तथा फर्निसिङ पसल सञ्चालन गर्न पाइनेछ। हस्त यो साताभरिको टप 5 न्युज लिएर म दीपक खाँड उपस्थित भएको थिएँ। फेरि साताभरिको न्युज लिएर म उपस्थित हुन्नै छु। अहिले भने बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन पनि हेर्दै रहनुहोला।